हाई गाइस वेलकम भन्नु चाहन्छु म प्रकाश तपाईले हेर्दै हुनुहुन्छ फ्रम टेक युट्युब च्यानल र विशेष गरी तपाईलाई अनलाइनबाट अर्निङ गर्न कसरी सकिन्छ त्यो पनि बिना लगानी भन्ने विषयमा तपाईको माझमा म नेपाली भाषा आफ्नै भाषामा भिडियोहरु प्रस्तुत गर्दै आइरहेको छु र विशेष तपाईको माझमा चाहिँ एउटा आज फेरि पनि एउटा वेबसाइट लिएर आएको छु जसबाट चाहिँ तपाईले अर्निङ धेरै भन्दा धेरै गर्न सक्नुहुन्छ त्यसको अब एउटा चाहिँ तपाईलाई अर्को एउटा विशेष यसमा काम पनि केही छैन जस्ट भिडियो हेर्ने हो तपाईले जति मिनेट भिडियो हेर्नु भनेको छ त्यति मिनेट तपाईले भिडियो हेर्नु त्यसमा तपाईले अर्निङ गर्न सक्नुहुन्छ सेल्फ अर्निङको कुरा भयो त्यो यसमा जोइन गर्नको लागि के गर्नुपर्छ भने तपाईको जीमेल आईडी पक्कै पनि छ होला तपाई अहिलेको समयमा जसको पनि जीमेल आईडी हुन्छ जीमेल आईडी एड गर्नुहोस् पासवर्ड राख्नुहोस् लास्ट नेम फर्स्ट नेम तपाईले लेख्नुहोस् र तपाईँ क्याप्चा फिल गर्नुपर्ने हुन्छ तपाईले हेर्नुहोस् रेफर गरेर पनि तपाईको साथीलाई तपाईँ एकजना साथीलाई तपाईँ रेफर गर्नुभयो नेपाली 100 रुपैयाँ 100 रुपैयाँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ तपाईको एकजना साथीलाई रिक्वेस्ट गरेर तपाईले यसमा जोइन गरे बापत नेपाली रुपैयाँ 100 रुपैयाँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ अनि तपाईले अनि यहाँ जब जोइन गर्नुस् तपाईलाई म भन्छु अहिले जोइन गर्नुस् तपाईले $5 लगभग नेपाली 500 रुपैयाँ तपाईले जोइन गर्नुबित्तिकै प्राप्त गर्न सक्नुहुन्छ र तपाईले जब 8000 हुन्छ यसमा $80 तपाईले यसमा नेपालमै चल्ने अत्यन्तै अरु कुनै पनि तपाईले मनी गेटवेहरु चाहिँदैन तपाईलाई वेस्टर्न युनियन मनी ट्रान्सफर तपाईले त्यसमा तपाईको आफ्नो नामहरु र आफ्नो आईडीहरु त्यहाँनिर पेश गर्नुभयो भने त्यसले वेस्टर्न युनियन मनी ट्रान्सफर हो तपाईले यसबाट पैसा प्राप्त गर्न सक्नुहुन्छ एकदमै इजी रहेको छ गाइज यहाँनिर जानुस् अप्सनमा जानुस् म तपाईलाई असुरु गएपछि यहाँ जोइन नाउ भनेर लेखाएको छ फर्स्ट नेम लास्ट नेम तपाईले यहाँ लेख्नु पर्ने हुन्छ अनि यसमा तपाईले विशेष गरेर चाहिँ आफ्नो साथीहरुलाई विशेष गरेर आफ्नो फ्रेन्ड्सहरुलाई शेयर गर्नुस् तपाईको 10-12 जना 20-25 जना साथीलाई मात्रै तपाईले जोइन गराउनु भयो भने तपाईको महिनाको इन्कम हुनेछ $40-30 हुनेछ तपाईले सेल्फ अर्निङ गर्नु त्यसमा तपाईको लगभग 10-15 दिनमा तपाईले 8-9 हजार रुपैयाँ यसबाट इन्कम गर्न सक्नुहुनेछ यो चाहिँ एकदम राम्रो वेबसाइट रहेको छ यसबाट अनि त्यनी विशेष गरेर तपाईको माझमा चाहिँ मैले यो त्यो अर्निङले तपाईले मैले भनेको छु त्यसमा तपाईले पेनियरको पनि यसमा अप्सन दिएको छ त्यो पेनियरमा तपाईले यसमा जति पनि इन्कम गरेको पैसाहरु तपाईले पेनियरमा सेन्ड गर्नुभयो भने र पेनियरमा सेन्ड गरेपछि त्यसबाट तपाईले मास्टर कार्ड तपाईले त्यो डिमान्ड गर्न सक्नुहुनेछ तपाईको $80 $30 मा तपाईको मास्टर कार्ड आउँछ डिपोजिट हुनुपर्छ तपाईको त्यो पैसा अनि त्यो डिपोजिट तपाईले $80 डिपोजिट गर्नुभयो भने तपाईको मास्टर कार्ड इजिली आउने गर्छ तर त्यो मास्टर कार्ड चाहिँ तपाईको धेरै अनलाइन सोर्सहरुमा अनलाइन जति पनि कुराहरु छ किन्न सक्नुहुनेछ गाइस अनि विशेष गरी तपाईलाई यहाँनिर आफ्नो डेट अफ बर्थ छान्नका लागि अब छान्न लगाइरहेको छु तपाईले डेट अफ बर्थ आफ्नो छान्नुहोस् तपाई कुन सालमा जन्म भएको त्यो तपाईले यहाँनिर हाल्नु पर्ने हुन्छ गाइस हेर्नुहोस् अनि विशेष गरेर हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु र आगामी दिनहरु चाहिँ तपाईले धेरै भन्दा धेरै अनलाइन मार्फत बिना लगानी धेरै पैसा कमाउन सक्नुहुनेछ हाम्रो यस भिडियोहरुद्वारा यो मेथड तपाईले सिकाउने छु हाम्रो टिममा तपाई जोइन हुनुहोस् र विशेष तपाईलाई मन पर्यो भने तपाईलाई इच्छा लाग्यो भने यो पुरा भिडियो हेर्नु होला तपाईले यसमा चित्त बुझेन तपाईले स्किप गर्दा हुन्छ नहेर्दा हुन्छ गाइस म तपाईलाई यही भन्न चाहन्छु तर आगामी दिनहरुमा चाहिँ डेफिनेटली तपाईले पेसिभ इन्कम तपाईले एकदम राम्रो पैसा जेनेरेट गर्न सक्नुहुनेछ मैले पनि भर्खर स्टार्ट गरिरहेको छु अनि सबैजना मिलौं भनेर हाम्रो एउटा टिम खडा गरौँ भनेर चाहिँ मैले यो युट्युब च्यानल पनि निर्माण गरेको छु तपाईहरु जोइन हुनुहोस् भन्दै तपाईको माझमा म भन्न चाहन्छु आई एम नट रोबोटमा तपाईले यहाँनिर क्लिक गर्नुहोस् र रेजिस्ट्रेसनमा तपाईले थिच्नुहोस् र तपाईले यो वेबसाइटमा तपाई जोइन हुनुहुन्छ यहाँ काम भनेको जस्ट भिडियो हेर्ने हो विभिन्न मानिसहरुले आफ्नो भिडियोलाई चाहिँ प्रमोसन गर्नका लागि भिडियो दिएको हुन्छ त्यो भिडियो प्रमोसन गर्नका लागि यसले प्रमोट गर्छ र भ्युअरहरुलाई हेर्नका लागि उनीहरुको पाएको रेभेन्यूबाट के शेयर गर्छ यहाँबाट 4 वटा भिडियो प्राप्त गर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् मैले जब एउटा भिडियो हेर्नुहुन्छ एउटा भिडियो हेरेको तपाईलाई लगभग नेपाली 60 रुपैयाँ जति यसले प्रदान गर्छ एउटा भिडियो हेरेको मात्रै भनेपछि कति सम्मको अर्निङ सर्ट कति सम्म धेरै पैसा दिने रहेछ तपाईको 5-6 मिनेटको 6-7 मिनेटको भिडियो हेरेर 6-7 मिनेट पनि पर्दैन तपाईले यहाँ 60-70 सेकेन्डको तपाईले 1 मिनेट लगभग 1 मिनेटको भिडियो हेरेर तपाईले नेपाली 60-70 रुपैयाँ इन्कम गर्नुहुन्छ भन्देखि यो कतिको राम्रो साइट हो भने तपाईले आफैलाई विचार गर्न सक्नुहुनेछ गाइस यस्तो राम्रो साइटहरु तपाईको माझमा म ल्याउँदै नै आउने गर्छु बाइनरी ट्रेड फोरेक्स ट्रेड स्टक मार्केट र अनलाइनबाट धेरै भन्दा धेरै पैसा कमाउन कसरी सकिन्छ त्यो पनि बिना लगानी पैसा नहालिकिन र थोरै कमाएको पैसालाई हामी फेरि पनि लगानी गरी त्यो भन्दा धेरै हामी कसरी पैसा कमाउन सक्छौं भन्ने कुराहरु हामी सिक्दै छौं हाम्रो यस युट्युब च्यानल द्वारा गाइस विशेष म तपाईलाई अगाडिको भिडियोहरु पनि तपाईलाई मैले प्रशस्त रूपमा सिकाएको छु बाइनरी ट्रेड कसरी गर्न सकिन्छ हो गाइस अनि विशेष गरेर यहाँनिर तपाईलाई भिडियो हेरेर मैले यसको अर्निङ कसरी गर्न सकिन्छ भन्ने विषयवस्तु तपाईलाई म सिकाउने छु अनि सम्पूर्ण यो मनी गेटवे जब पेयर भयो अनि ब्लकचेन भयो अनि त्यहाँदेखि फर्स्ट पे भयो यति
आदि इत्यादिको तपाईँ वालेट खोल्न चाहनुहुन्छ भने त्यसको भिडियो म तपाईँलाई अब भोलि या प्रदान गर्नेछु, भोलि या पर्सि प्रदान गर्नेछु। त्यो पनि तपाईँलाई डिस्क्रिप्सन लिङ्क दिन्छु, तपाईँले त्यसबाट तपाईँले जोइनिङ गरी त्यसबाट हेरेर कसरी गर्नुपर्छ भनेर कुराहरू तपाईँले सिक्न सक्नुहुनेछ गाइस। म यो भिडियो प्ले गर्छु। यो भिडियो प्ले गर्नु बित्तिकै मैले लगभग नेपाली 60 देखि 70 रुपियाँसम्म आम्दानी गर्नेछु गाइस। हेर्नुहोस् मैले कम्प्लिट गरिसकेको छु। मैले फुल भिडियो तपाईँलाई किन नदेखाएको भने मलाई कपिराइट लाग्छ भन्ने जस्तो कपिराइट लाग्नु सक्छ भनेर मैले फुल भिडियो नदेखाएको छु। तर म अर्को तपाईँलाई देखाउने छु एकछिन कसरी हेर्नुपर्छ भन्ने कुरा फुल पनि देखाउने छु गाइस। हेर्नुहोस् यहाँनिर अब 0 छ। मैले $5 त मैले प्राप्त गरेको छु। तपाईँले जोइनिङ गर्नुहोस् मेरो लिङ्कबाट, तपाईँले पनि $5 500 नेपाली तपाईँले प्राप्त गर्न सक्नुहुन्छ गाइस। हेर्नुहोस् एउटा भ्यू हेरेको 1.65 रुपिस, तपाईँले यो 65 रुपिस हो, लगभग 70 हो नेपाली, 60 हो नेपाली त, तपाईँले 65 सेन्ट्स तपाईँले पाइसक्नु भएको छ। 2टा भिडियो हेर्नुभयो तपाईँले $1, 4टा भिडियो हेर्नुभयो तपाईँले $2, दैनिक $2 कमाउनु भने तपाईँले कति छिटो एचिभमेन्ट गर्नुहुन्छ। तपाईँले 20 दिनमा तपाईँले 20 दिनमा तपाईँको लगभग मानौँ 40 जना फ्रेन्ड्सलाई तपाईँले रिक्वेस्ट गर्नु, 40 जना छोडिदिउँ 20 जना साथीहरूलाई चाहिँ तपाईँले 20 दिनमा रिक्वेस्ट गर्नुभयो र तपाईँको 4 जना साथीहरूले चाहिँ यसमा जोइनिङ गर्यो भने र तपाईँले चाहिँ 20 दिनमा कति अर्न गर्नुहुन्छ, 20 दिनमा 20 दुना 40, 60, 70, 80 $80 त तपाईँको भइहाल्छ। यहाँनिर $80 पछि तपाईँले विथड्र गर्न सक्नुहुनेछ वेस्टर्न युनियन मनी ट्रान्सफरद्वारा गाइस। तपाईँ पैसा म अरू काम गर्दिनँ भनेर यतिमै मात्रै म चित्त बुझाउँछु भन्न चाहनुहुन्छ तपाईँ निकाल्न सक्नुहुन्छ। तपाईँ अझै केही काम छु यो कमाइद्वारा चाहिँ लगानी गरेर इन्भेस्ट गरेर अझै म इन्कम गर्छु र यस युट्युब च्यानलद्वारा सिक्छु भन्न चाहनुहुन्छ भने तपाईँले हामीसँग जोइन हुनुहोस्, सब्सक्राइब गर्नुहोस्, बेल नोटिफिकेसन तल थिच्नुहोस् र आगामी भिडियोमा तपाईँले कसरी इन्कम सोर्सहरू चाहिँ हामीले पत्ता लगाउन सक्छौँ भनेर हामी तपाईँको माझमा भिडियो देखाउनेछु। हेर्नुहोस् म $7 भइसक्यो। अहिले मात्रै मैले जोइन गरेको $7 यहाँ भइसकेको छ। जब $80 हुन्छ मैले विथड्र गर्न सक्नेछु गाइस। अनि तपाईँलाई विथड्रको प्रोसेसहरू पनि तपाईँलाई देखाउनेछु गाइस। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ लाइक अनि कमेन्ट गर्नुहोला। जतिजनाले मलाई लाइक अनि कमेन्ट अनि सेयर पनि गरिराख्नु भएको छ अनि सब्सक्राइब गर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद र म तपाईँप्रति आभारी छु। तपाईँको त्यो सद्भावले तपाईँले गर्नुभएको अनि त्यो सब्सक्राइबले ममाथि तपाईँले दिनुभएको त्यो प्रेमले चाहिँ म मोटिभेटेड भएको छु र आगामी दिनमा तपाईँको माझमा एकदमै राम्रो साइट अनि अर्निङ गर्ने मेथडहरू चाहिँ म ल्याएर आउने प्रतिबद्ध गर्नेछु। त्यो पनि नेपालमा नेपाली भाषामा आफ्नै देशमा रहेर अनलाइन मार्फत विदेश किन जाने गाइस, नेपालमा बसेर अर्निङ गर्ने हो। त्यो पनि थोरै समय लगानी गरेर। तर स्किल डेभलप गर्नुपर्ने चाहिँ हुन्छ गाइस, सिक्नुपर्ने कुरा चाहिँ हुन्छ। जति पनि मैले भिडियोमा सिकाएको छु तपाईँले त्यो सम्पूर्ण कुरा र अझै पनि म सिकाउने प्रयास गर्नेछु। त्यो कुरा चाहिँ तपाईँले लिनुपर्ने हुन्छ गाइस। यहाँ हेर्नुहोस् यो चाहिँ रेफर लिङ्क हो। तपाईँको साथीलाई यहाँदेखि तपाईँको साथीलाई हो त्यो रेफर लिङ्क क्लिक गरेर अनि सेयर गर्नुहोस् फेसबुकमा ट्विटरमा यस्तो छ। तपाईँ यो 500-600 रुपियाँ तपाईँको इन्कम हुन्छ तपाईँ जोइन गर्ने बित्तिकै भनेर तपाईँ एडहरू बनाएर आफ्नो फेसबुकमा हाल्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् पेपाल पेजा पेन्योर वेस्टर्न युनियन मनी ट्रान्सफर। हेर्नुहोस् यो ट्रस्टेड साइट छ कि छैन जस्तो लाग्छ तपाईँलाई। हेर्नुहोस् पेपाल भनेको एउटा ट्रस्टेड साइटलाई दिने अनलाइन मनी गेटवे हो। पेपालले यस्तै उस्तै साइटहरूलाई मनी गेटवे नै दिँदैन गाइज, एक ट्रस्टेड साइटहरूलाई मात्रै दिन्छ। अनि वेस्टर्न युनियन मनी ट्रान्सफर भनेको वर्ल्डमा रहेको एउटा मनी ट्रान्सफर साइट हो अनि यस्तै उस्तै त्यसलाई पनि दिँदैन। यो चाहिँ एउटा ब्रान्ड हो गाइज। त्यसको कारणले पेयर हेर्नुहोस् पेन्योर पनि तपाईँले यसबाट प्राप्त गर्न सक्नुहुन्छ। पेन्योरबाट पनि तपाईँले $80 $100 अनि त्यहाँनिर यहाँनिर सेन्ड गर्न सक्नुहुनेछ। मिनिमम पनि $80 छ, मिनिमम $80 सेन्ड गर्न सक्नुहुनेछ। वेस्टर्न युनियन मनी ट्रान्सफर पनि त्यही हो, पेपालमा पनि त्यही हो। तपाईँ $80 तपाईँले गर्न सक्नुहुनेछ गाइस। अनि विशेष हाम्रो युट्युब च्यानल कस्तो लागेको छ, हाम्रो भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया जनाउनु होला, कमेन्ट बक्समा गइकन कमेन्ट लेख्नु होला। अनि कस्तो प्रकारको भिडियो चाहनुहुन्छ तपाईँ अनलाइनबाट तपाईँले तुरुन्तै म अहिले तुकुतुक कमाएर सुरुमै कुनै लगानीकन तुकुतुक कमाएर चाहिँ म करोडपति बन्छु भनेर चाहिँ नसोच्नु होला गाइस। थोरै इन्कम गर्नुहोस्, थोरै कमाइ गर्नुहोस्। त्यो कमाइलाई चाहिँ बिस्तारै कसरी लगानी गर्ने प्रोसेस बाई प्रोसेस भन्ने कुरा चाहिँ यो भिडियो मार्फत तपाईँलाई म ट्रेनिङ त दिइ नै रहेको छु गाइस। बाइनरी ट्रेडको बिनोमो ब्रोकरमा कसरी अर्निङ गर्न सक्नुहुन्छ, 5 मिनटमा तपाईँले 5 लाख पनि इन्कम गर्न सक्नुहुन्छ गाइस। र सम्पूर्ण भिडियो म तपाईँलाई यहाँ राख्दै अर्को भिडियोसम्म बिदा माग्न चाहन्छु। जय नेपाल।